बेस्यालय जस्तो नेपाल त यस्तो भइदियो, यो त पुरै विश्वको चाहिँ बेस्यालय जस्तो के, राजनीतिक बेस्यालय जस्तो। एयरपोर्टमा चाहिँ एयरपोर्टबाट के भारतीय चाहिँ एयर मार्सल एयरपोर्टबाट चाहिँ प्रवेश गर्न दिने, आज भारतीय प्लेन नेपालीले चाहिँ चेक गर्न त पाउँछ, तर उनीहरूको चाहिँ एउटा प्लेनमा 12 जनासम्म एयर मार्सल आउने जो नेपाल सरकारले अनुमति दियो, त्यो 12 जना आएको एयर मार्सलहरू हतियारसहितको यहाँ कुन होटेलमा कति समय बस्छ भन्ने रेकर्ड हामीसँग छैन। यहाँ अहिले राजावादीहरूले चाहिँ भनिरहेको चाहिँ अब राजसंस्था विष्णुको अवतार हो, भगवान हो भनेर उहाँहरूले भन्छन्। त्यो त अर्को अधिवार हो। नेपालमा चाहिँ चिनले क्षेत्रीय देशहरूलाई समेत सन्तुलित गर्दै 5 राष्ट्र सम्मिलित, चिन आफैले चाहिँ नेतृत्व गरेर 5 राष्ट्र सम्मिलित एउटा चाहिँ टिम गठन गरिसक्यो, टिम 5 भनेर नेपाल, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र चीन, भारत छैन। त्यस कारण यहाँ सर्वहारा गरिब किसानहरू जो रोजगार खोजिरहेछन्, अहिले तपाईँले भन्नुभएको यहाँ शिक्षा स्वास्थ्य रोजगारबाट किन वञ्चित गरियो, यो पारिएको, यो पारिन्छ नै, र यहाँ सीमित दलाल पुँजीपतिहरूको कमान्डमा आम नेपाली जनतालाई राख्न चाहन्छन्। त्यो भनेको वैदेशिक शक्ति, जो पहिलादेखिको पश्चिमा शक्ति हो, त्यो भारत मार्फत आउँथ्यो, अहिले भारतमा विजय त्यो बिजेपी उदय भइसकेपछि चिन विरुद्ध नेपालबाट कुनै गतिविधि हुन्छ, त्यस्ताहरू हामीले पायौँ भने हड्डीको धुलो बनाउँछौँ भन्नुको कारण त्यही हो। र म त के भन्छु भने सी जिनपिङले बनाएको चाहिँ हड्डीको धुलो, मेरो रामेसम्मा चिया बगान छ, चिया बगानमा म मल बनाएर हाल्छु भनेको छु मैले चाहिँ। त्यस कारण नेपाल अब चिन र भारतको 2+1 सिद्धान्तभन्दा बाहिर जान सक्दैन, हामी जान पनि हुन्न। त्यो भनेको रोहिङ्ग्या लगायत विश्वभरिबाट भएका शरणार्थीलाई नेपाल भित्र्याउने भनेको परिभाषा चाहिँ हो भन्ने हामी बुझ्छौँ। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्मानन्द। आज देशका राजनीतिक गतिविधिहरूमाथि हामी प्रकाश पार्नेछौँ, चर्चा गर्नेछौँ। देशमा भइरहेका राजनीतिक खिचातानीहरू र यो देशमा अहिले के भइरहेछ भन्ने सन्दर्भहरूमा हामीले आज चिरफार गर्नेछौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ गोविन्द बोहरा ब्रह्मानन्द। सर, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। जय होस्, नमस्कार। सर, तपाईँ हाम्रो पार्टीको संयोजक हुनुहुन्छ, होइन? हजुरहरूको एजेन्डा के हो, अहिले यो एजेन्डाको कुरा गरौँ, र अहिलेको यो देशमा राजावादीहरूको एकदम माहौल गर्मी रह्यो, होइन, गरमागरम छ, यो विषयलाई हामी जोडेर हेर्नेछौँ। पहिला हजुरहरूको पार्टीको एजेन्डा चाहिँ के हो? हाम्रो पार्टीको मुख्य राजनीतिक उद्देश्य भनेको चाहिँ यो देशको शासन सत्ता नेपाली जनता आफैले चलाउन पाउने व्यवस्थाको स्थापना, अर्थात् प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन व्यवस्था। योभित्र है हामीले चाहिँ आगामी नेपालको मार्गचित्र, नेपाल कस्तो बन्छ भन्ने मार्गचित्र हामी पहिले चाहन्छौँ, त्यो हामी ग्यारेन्टी गर्न चाहन्छौँ। त्यसको निमित्त चाहिँ शासन व्यवस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन व्यवस्था हाम्रो मूल राजनीतिक उद्देश्य त्यतापट्टि लक्षित छ। ए, अनि यसमा यो कसरी मुभमेन्ट गर्छ, यसको चाहिँ सिस्टम के हो? मेन बुद्धि कुरामा चल्छ, बुद्धि कुरा यो कसरी चल्छ, यो कसरी चल्छ भन्नुभयो कि यो कसरी प्राप्त हुन्छ भन्नुभयो? होइन, प्राप्त त यो त प्राप्त त जनताले एउटा चाहिँ भोट दिएर एउटा चाहिँ असल मान्छेलाई, जो ट्यालेन्ट मान्छेलाई र केही भिजन भएको मान्छेलाई भोट दिएर डाइरेक्ट जान्छ, जनताले नै चुनेर पठाउँछ, जसरी चाहिँ अमेरिकामा जुन एउटा पद्धति छ त्यसरी नै जान्छ। यो त अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिँ कसरी चल्छ, यो कसरी चाहिँ चल्छ, यसको सिस्टम कसरी चाहिँ, यो हुन्छ नि यो सिस्टममा कसरी चल्छ कि यसको भन्नाले यो म्यानेजमेन्ट कसरी हुन्छ? यो राष्ट्रपतीय शासन व्यवस्था यो आफैमा पूर्ण भने हुँदैन, यो एउटा व्यवस्था, एउटा नियम हो, नियम। त्यो नियमलाई हामी समय सापेक्षित रूपमा परिवर्तन पनि गर्न सक्छौँ, त्यो जनताको आवश्यकताको आधारमा, त्यो राष्ट्रको आवश्यकताको आधारमा। र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन चल्ने आधार भनेको चाहिँ त्यो राज्यको मूल आधार भनेको संविधानै हुन्छ, संविधान होइन, त्यो टाइपको संविधान हामीले निर्माण गर्नुपर्छ। त्यस कारण त्यो संविधान निर्माण गर्नको निमित्त त अहिले हामीले यो संविधानलाई, बुर्जुवा संविधानलाई नै टेकेर रूपान्तरण हुनु पर्यो,
अहिले यही संविधान जो बुर्जुवा गणतन्त्र भन्छौँ हामी, संसदीय व्यवस्थामै टेकेर हामी संसदमा पुग्नु पऱ्यो र हामीले चाहेको शासन व्यवस्था समेट्ने चाहिँ हाम्रो उद्देश्य रहन्छ, त्यसको निमित्त सत्तामा पुग्नु पऱ्यो। यसमा नेताहरू कति हुन्छ, नेता भनौँ है सर, अहिले चाहिँ नेता भन्दाखेरि गाली गरे जस्तो हुँदो रहेछ त्यही कारणले चाहिँ यसमा संसद मन्त्रीहरू कतिजना हुन्छन्, मन्त्रीको फर्म्याटहरू क्या कसरी के छ, संसदहरू यो कसरी यो यसको प्रकाश पारिदिनु न। यसको अहिले ठोस यति नै मन्त्री भन्ने कुरा हुँदैन है, मुख्यतया हामीले चाहिँ राष्ट्रपतीय शासन व्यवस्था पनि नेपालमा विश्वकै मौलिक, जस्तो राष्ट्रपति शासन भन्ने बित्तिकै एकजना राष्ट्रपति हामीले कल्पना गर्छौँ अहिले विश्वमा चलिरहेको छ, हामीले नेपालमा त्यो परिकल्पना गरिरहेका छैनौँ, हामीले राष्ट्रपति संस्थाको परिकल्पना गरेका छौँ र हाम्रो अबको महाधिवेशनबाट त्यो पारित हुन सक्छ, हाम्रो बहस त्यहाँ केन्द्रित छ, किनभने हामी त अहिले बाहिर ओपन भएका छैनौँ, हामीले भित्री तयारी गरिरहेका छौँ। हामीले चाहिँ राष्ट्रपति शासन भनेको चाहिँ राष्ट्रपतिको संस्था, त्यो राष्ट्रपतिको संस्थामा हामीले अहिले कल्पना गरेको प्रस्ताव गरेको चाहिँ 7 जनादेखि 21 जनासम्म राष्ट्रपति हुनुहुन्छ, त्यो एउटा इन्स्टिच्युट हुन्छ। राष्ट्रपति त त्यस एकजना हुन्छ होला, हुँदैन हाम्रो यो नयाँ नेपालमा, नेपालको अनुकूल होइन हाम्रो छिमेकी राष्ट्रलाई समेत हामीले ध्यानमा राखेर विश्व राजनीतिक परिवेशलाई हेरेर त्यो अवधारणा, त्यसकारण यहाँ अरू पार्टीहरूले भन्ने राष्ट्रपतीय शासन व्यवस्था र हामीले भनेको राष्ट्रपतीय शासन व्यवस्था त्यो फरक छ। सर एउटा कुरा यसो अलिकति सुहाउँदो भएन, यो कस्तो भन्दाखेरि पिसिसीको 1 हुन्छ, एउटा हुन्छ, त्यसपछि अरूलाई मन्त्री परिषदतिर चाहिँ धकाल्न सकियो नि त? त्यस्तो होइन, हामीले त्यो नेपालमा नयाँ राज्य व्यवस्थाको परिकल्पना गरेको त्यस्तो हो, त्यस कारण पहिला तपाईँहरूले देखेको विश्वमा देखेको त्यही नै हो, हामीले त्यही नै देखिरहेछौँ, त्योबाट चाहिँ नयाँ शासन व्यवस्था जान सक्दैन, त्यो विचार हाम्रो होइन। 7 जना हुनुभयो तपाईँहरूको, हाम्रो प्रस्ताव न्यूनतम 7 जना छ, 7 जना, त्यसमा 7 जनामा कुन चाहिँ पावरफुल अथवा उनीहरू कसरी चल्छ, उनीहरूलाई चलाउने संविधान अथवा के कसरी रहन्छ त्यो? त्यो संविधानमा उहाँहरूको चाहिँ अधिकार निर्दिष्ट हुन्छ, त्यो राष्ट्रपति शासनको व्यवस्था भनेको चाहिँ 7 जना एम्बुड्समेन भनौँ, जो विश्वमा अहिले एम्बुड्समेन त्यो एउटा सिस्टम छ होइन, एउटा भारतमा नि एक किसिमको लोकपाल सभाको अभ्यास छ होइन, राज्य संयन्त्रका हरेक निकायहरूलाई कमान्ड कन्ट्रोल गर्ने माथिबाट चाहिँ, तर हामीले चाहिँ त्यसलाई पनि माथि उठाएर के गर्यौँ भने अब एकजना मात्र राष्ट्रपति होइन, त्यो राष्ट्रपतिको संस्था 7 जनादेखि 21 जनासम्मको चाहिँ त्यो एक किसिमको आफैमा संस्था हुने भएर ती राष्ट्रपतिको चाहिँ जो हैसियत राख्नुहुन्छ, जसले हामीले चाहिँ अहिलेलाई उदाहरणको रूपमा एम्बुड्समेन भन्न सक्छौँ, उहाँहरू प्रत्यक्ष निर्वाचित हुनुहुन्छ जनताद्वारा। तर यो पनि प्र्याक्टिकल भएन क्या सर, किनभने अब स्पष्ट कुरामा के छ भन्दाखेरि कसरी पनि प्र्याक्टिकल हुँदैन भने त्यहाँ 7 वटा हेड हुने भयो अनि 7 वटा पार्टीबाट जाने भयो कि, फेरि अहिलेको त्यस्तो हुने भयो, किन एउटा अहिलेको चाहिँ प्रेसिडेन्ट अहिले जुन चाहिँ प्रत्यक्ष निर्वाचित प्रेसिडेन्ट हुने भनेको त्यो त सबै पार्टीले बाट जाने भयो नि त, एकजना चुनेर जाने भयो नि त, त्यसमा चाहिँ एकजना मात्रै भयो, उसले पनि सम्पूर्ण जनताको चाहिँ भावना बुझेर जानुभयो भने चाहिँ यसरी 7 वटामा जाँदाखेरि के हुन्छ भने सबैले आफ्नो टाउको अगाडि लाग्ने, त्यसपछि माथि गएर फेरि अहिले जस्तो हुने देखियो। हामी चुनावी व्यवस्था त्यस्तो हुँदैन, प्रत्यक्ष निर्वाचित भनेको पार्टीगत मात्र हुँदैन, हामीले के भनेका छौँ भने सबभन्दा पहिला त यही व्यवस्थालाई टेकेर जानु भयो, अहिलेलाई हामीले यो व्यवस्थामा त्यो लागू गर्नै सक्दैन होइन, सबभन्दा प्रमुख त यो विषयलाई टेकेर जानु पऱ्यो नि, यो विषयलाई टेकेर जानको लागि यो त हाम्रो एजेन्डा हो, आगामी एजेन्डा, हामी सत्तामा पुगिसकेपछि कार्यान्वयन गर्ने एजेन्डा, र सत्तामा पनि बहुमतले मात्र पुग्दैन, संविधान संशोधन गर्ने 2/3 शक्ति हामी बन्नुपर्ने हुन्छ, भनेको यो नेपाली जनतालाई हामीले यो स्पष्ट खाका बुझाउन सक्नुपर्छ होइन, त्यस कारण सबभन्दा पहिला त हामी के गर्छौँ भन्दा यो सत्तामा पुग्ने आधार तयार गर्छौँ पहिलो कुरो, त्यसका चाहिँ राजनीतिक कार्यदिशाहरू वैधानिक विद्रोहको राजनीतिक कार्यदिशाहरू तय गरेका छन्, यसका आफ्ना चाहिँ तरिकाहरू छन्, रणनीतिहरू छन्, यहाँले भन्नु यो हुँदैन भनेको चाहिँ पुरानोलाई हेरेर यो देखिँदैन, हामीले भनेको पद्धति कस्तो हुन्छ भने मैले उदाहरण दिन्छु, मानव संसदमा हामी 2/3 पुग्यौँ अथवा हामी 2/3 फरक फरक पार्टीका मान्छेहरू यो मुद्दा मान्ने हामी त्यहाँ पुग्यौँ भने संविधान संशोधनमा के गर्छौँ भने हामीले एउटा राष्ट्रिय स्वतन्त्र आयोग बनाउँछौँ, हेर्नुहोस् सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र आयोग त्यो आफैमा अहिले हाम्रो राज्यको विभिन्न अङ्गहरू छन् जस्तो राष्ट्रिय मानव अधिकार आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग होइन, दलित आयोग, मुस्लिम आयोग, यस्तो अनेकन आयोगहरू जस्तै
राजनीतिक संघल्याई जो विकृत राज्य व्यवस्था हामीले अहिले अँगालिरहेका छौँ त्यसलाई संघल्याउनको निमित्त हाम्रो एउटा त्यो टिम बन्छ त्यो संसद अन्तर्गत र त्यसले राष्ट्रव्यापी रूपमा विषयविज्ञहरू राष्ट्रको लागि आवश्यक राष्ट्रपतिको दावेदार हुने प्रबुद्ध व्यक्तित्वहरू भन्छौँ नि हामी सर्वस्वीकार्य त्यो राजनीतिक पार्टीबाट हुँदैन त्यो त्यसको क्राइटेरिया नै संसदमा बन्छ राष्ट्रिय स्वतन्त्र आयोगले एउटा त्यसको नियम बनाउँछ गैर राजनीतिक मान्छे होइन त्यसको चाहिँ उहाँको चाहिँ शिक्षा निश्चित शिक्षा चाहिँ उहाँले पार गर्नुपर्ने हुन्छ विषयविज्ञ हुनु पऱ्यो त्यसको क्राइटेरिया बनिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ हामीले हेड अफ द स्टेट भनेको त इन्स्टिच्युट हामीले बनाउने र त्यसमा पठाउने त्यसकारण त्यहाँ राजनीतिक मान्छे नेपाली जनताले चुनेर पठाउँदैन जस्तो म मान्दिनँ राजनीतिक मान्छेहरू चाहिँ संसदमा बसेर पार्लियामेन्ट चलाउने हामीहरू जस्ता मान्छेहरू भोलि त्यो एम्बुट्समेन्ट अन्तर्गत राष्ट्रपति संस्था अन्तर्गतको सरकार हुन्छ नि त्यो सरकार चाहिँ हामीले सञ्चालन गर्छौँ त्यसकारण यो नयाँ पद्धति हो यसलाई चाहिँ हामीले बहसमा लिएर आएका छौँ त्यसकारण राष्ट्रपतीय शासन व्यवस्था चाहिँ एकल राष्ट्रपतीय शासन व्यवस्था विश्वमा चाहिँ विभिन्न मोडलमा छ हाम्रो त्यो कुनै पनि मोडलसँग चाहिँ मिल्ने गरी कल्पना गरेका छन् नेपालकै सापेक्षतामा हामीले कल्पना गरेका मन्त्रीहरू कतिजना हुन्छन् सांसदहरूको के छ सबभन्दा सानो हुन्छ हामीले कल्पना गरेको एराउन्ड मन्त्रीहरू अब त्यो अबको संविधान अबको राष्ट्रिय नीति तय गरिँदाखेरि नेपाललाई चाहिँ 10 वर्षदेखि 25 वर्षसम्म विकसित राष्ट्रको रूपमा लानको निमित्त कुन कुनवटा विभागहरू आवश्यक पर्छ होइन अहिले चाहिँ 25 वटा केन्द्रमा जुन 25 वटा मन्त्रालयको जो व्यवस्था छ त्यो घट्न पनि सक्छ अथवा बढ्न पनि सक्छ सम्भवतः हामी छोटो छरितो बनाउँछौँ त्यो चाहिँ विषयविज्ञहरूले राय सुझाव दिनुहुन्छ र त्यो कुरा हामीले संविधानमा उल्लेख गर्छौँ त्यो बहसको विषय हो यो छोटो भन्छ अहिलेको जस्तो भद्रकोर यो सांसदहरूको सङ्ख्या हामी त्यसरी चाहिँ तय गर्दैनौँ अनि मन्त्रीहरू पनि थोरै हुन्छ सांसदहरू पनि कमै हुन्छ सांसदहरू त्यो हाम्रो विकासको आधार कति वर्षमा गर्ने त्यो विषयविज्ञहरूले त्यसको आधार संविधानमा तयार गर्नुहुन्छ होइन हामीले 10 वर्षमा चाहिँ नेपाललाई कहाँ पुर्याउने त्यसको मोडल हामीले त पुरा गर्नु पऱ्यो नि जस्तो एउटा घर बनाउनु पऱ्यो भने एकजना पनि इन्जिनियर 10 जना पनि इन्जिनियर होइन त्यसमा चाहिँ सिनियर र जुनियर पनि हुन्छ त्यसकै आधारमा हामीले विभागहरू नहो मन्त्रालय भनेको तत्त्वत कामको लागि त्यसको आधारमा सबभन्दा छोटो छरितो हामीले बनाउँछौँ आकारमा मलाई लाग्छ 15 देखि 25 जनाको हुन्छ होला किन अहिले हामीले ठोस गरिसकेका छैनौँ त्यो यो महाधिवेशनबाट हामीले ठोस गर्ने भएको हुनाले र त्यो हाम्रो पार्टी नेपालले बनाएको संविधानको एउटा एक किसिमको प्रस्तावित दस्तावेज फेरि त्यो जनताले पनि अनुमोदन गर्नुपर्ने भएको हुनाले त्यसमा त जनताले पनि हामीलाई राय दिनुहुन्छ नि मानव हामीले 15 देखि 25 जना भन्यो भने जनताले चाहिँ होइन 10 जना भन्दा आवश्यक हुन्न 10 जनासम्म लानुहोस् भन्नुभयो भने चाहिँ त्यसलाई हामीले कार्यान्वयन गर्ने भएको हुनाले चाहिँ हामीले अहिले एक्ज्याक्ट यही नै हो भनेर भन्न सकेनौँ स्वरूप चाहिँ तपाईँलाई मैले बताएको राष्ट्रपति एकजना हुँदैन अब एउटा चाहिँ संस्था हुन्छ होइन हामीले कल्पना गरेको त त्यो संस्थाभित्र पूर्व राजा ज्ञानेन्द्र पनि म यो देशको जिम्मेवार लिएर चाहिँ कुनै न कुनै काम गर्न चाहन्छु भन्यो भने र जनताले एक्सेप्ट गर्यो भने जनताले चाहिँ तारा ल्याउनुहुन्छ विषयविज्ञको रूपमा त्यसकारण मैले अनुमान गरेको पूर्व राजा ज्ञानेन्द्रले पहिलाका गल्तीहरू स्वीकार गरेको खण्डमा उहाँ एउटा उद्योगी पनि हुनुहुन्छ नेपालको चाहिँ अर्थ विभाग म सम्हाल्न सक्छु भनेर चाहिँ त्यो राष्ट्रपति संस्थामा दावेदार भएर उहाँ पनि आउन सक्नुहुन्छ चुनाव मार्फत त्यो त जनताले प्रत्यक्ष चुनाव गर्नु पऱ्यो भनेको विषयविज्ञहरूको परिषद बन्छ चुनाव भनेको चाहिँ पार्टीको चुनावबाट आउनु परेन हामीले जस्तै नेपालमा अहिले विषयविज्ञ भनेर जो राजनीतिक विशेषज्ञदेखि विभिन्न प्राध्यापक डक्टरहरू हुनुहुन्छ जसलाई हामीले विषयविज्ञ भन्छौँ होइन उहाँहरूको आफ्नो ठाउँमा योगदान छ नि हामीले चाहिँ के भनेको छ भने विषयविज्ञ हाम्रो पार्टी नेपालले र कोही मान्छेले भनेर र एकाडेमिक मान्यता पाएको मान्छे मात्र विषयविज्ञ होइन हेर्नुहोस् है विषयविज्ञको मापदण्ड पनि नेपाली जनताले अब तोक्छन् त्यो कहाँ भने निश्चित मापदण्ड जस्तो एकाडेमिक मापदण्ड लगायत विभिन्न समाजबाट आएका छानिएका अनुभवबाट खारिएकाहरू लगायत विषयविज्ञ परिषद एउटा बनाउँछौँ हामी त्यो संसदको एउटा डिपार्टले बनाउँछ अघि मैले भनेको राष्ट्रिय स्वतन्त्र आयोगले त्यो विषयविज्ञको एउटा परिषद बनाउँछ र निश्चित क्राइटेरिया पुग्ने मान्छे त्यो विषयविज्ञ परिषदमा नाम दर्ता गराउनु पऱ्यो मैले एबिसिडी नाम लिँदा अहिलेका दिग्गज व्यक्तित्वहरू मानव ए जो विषयविज्ञ भन्छौँ नि उहाँहरू विषयविज्ञ परिषदमा नाम लेख्नु पऱ्यो त्यस्ता विषयविज्ञहरू नेपालमा मानौँ 2000 जनाको हारिमा रहनु भएछ भने त्यो विषयविज्ञ हो कि होइन भनेर जनताले चाहिँ भोटिङ गर्ने सिस्टम हुन्छ कुरा बुझ्नु भने यसमा विषयविज्ञहरू जनताले कसलाई मान्छ होइन जस्तो चाहिँ हाम्रो शिक्षा क्षेत्रमा कायापलट गर्नुको लागि कसलाई मान्छ त्यो शिक्षा क्षेत्रको दावेदार म पनि हो भनेर त आउनुहुन्छ
त्यो विषय विज्ञको परिषद हुन्छ, त्यो परिषदमा त विभिन्न क्षेत्रबाट आउने हुनुभयो, उनलाई जनताले चाहिँ त्यहाँ भोटिङ गर्छ होइन। त्यस्तै चाहिँ इन्जिनियरिङ सेक्टरमा होइन, जस्तो कानुनको क्षेत्रमा अनि भौतिक निर्माणको क्षेत्रमा विभिन्न ठाउँमा विषय विज्ञहरू हुन्छन् र जनताले छानेपछि मात्र उहाँहरू विषय विज्ञ हुनुभयो, न कि हाम्रो पार्टी नेपाल अथवा अरू कोही पार्टीले भन्या भरमा विषय विज्ञ भन्ने हुँदैन। जो अहिले चाहिँ विषय विज्ञ भनेर हामीले भनिरहेछौँ उहाँहरूको चाहिँ एउटा पुरानो मान्यता अनुसार उहाँहरू हाम्रा अग्रजहरू हुनुहुन्छ, त्यसलाई त स्वीकार्नु पर्यो। जनताद्वारा अनुमोदित विषय विज्ञहरू उहाँहरू हुनुहुन्छ। जनताहरूले चाहिँ एकदमै सरकारले लुटिरहेको छ भनिरहेको छ, जनताहरू बोलिरहेको छ। अहिले कतिजना मन्त्री अथवा सांसदहरू लुटिरहेको छ सर, यो नम्बरमा भनिदिनुहोस् न, अहिले हाम्रो चाहिँ मन्त्रीमण्डल र चाहिँ सांसदहरू अनि यतिजना भन्दा पनि हामीले के भनौँ भने यो संविधानै भ्रष्टाचार मैत्री बनेको छ है। नेपालमा चाहिँ द्वन्द्वको निमित्त चाहिँ एकदम मैत्री, द्वन्द्व मैत्री संविधान भन्नुपर्छ हामीले। त्यो बनेको कारणले गर्दाखेरि यति नै जान भन्ने भन्दा नि या त अपवादमा बाहेक कोही पनि छैन होला, नानकाजीको पनि आयो होइन त्यो यसरी केलाउने हो भने अपवाद बाहेक नि अब यो सबैको यो अपवादको नाम त हामीले लिन सक्दैनौँ होइन। त्यस कारण यहाँ भ्रष्टाचार फलानु फलानु सांसदले फलानु फलानु मन्त्रीले फलानु फलानु प्रधानमन्त्रीले मात्र भन्ने भन्दा पनि अब यो संविधानै भ्रष्टाचार मैत्री छ, संविधानै द्वन्द्व मैत्री छ भनिसकेपछि यसलाई अरू किन पुष्टिपात गर्नु पर्यो। नेपालमा अब कहिले भारतका जासुस आएर भेटिरहेको छ, चाइनाको रक्षा मन्त्री अस्ति आएर भेट्यो होइन, यो चाहिँ यसलाई कसरी तपाईँले हेर्नुभयो? अहिले पछिल्लो चरणको भारत र चिनको प्रबुद्ध व्यक्तिहरूको उहाँहरूको आफ्नो हैसियत छ, रक्षा मन्त्री अथवा चाहिँ रको हेड अथवा भारतीय जो जो आउनुभयो होइन, यसले के जनाउँछ सेना प्रमुख अथवा जो जो हुन् यसले के जनाउँछ भने नेपालमा केही नयाँ परिकल्पना भारत र चिनले गरेको देखिन्छ र यसको पुष्टि डेढ वर्ष अगाडि सी जिनपिङ नेपालमा आइसकेपछि 2+1 को सिद्धान्तमा नेपाल अगाडि बढ्छ भनेर जुन कुरा भन्नुभयो त्यो भारत र चिनबिच हाम्रो जेन्टलम्यान एग्रिमेन्ट छ भनेको जसरी चाहिँ हामीले त्यसलाई बुझ्छौँ होइन, हाम्रो अनुमान त्यतापट्टि हुन्छ। नेपालमा सी जिनपिङले त्यत्तिकै बोल्नु भएन, 2+1 को सिद्धान्तमा नेपाल अगाडि बढ्छ भन्नुको अर्थ 1 चाइना अर्को 1 भारत, 1-1-2+1 नेपाल भनेको नेपाल चिन र भारतभन्दा बाहिर जान सक्दैन। त्यसको निमित्त नेपालमा अहिले वातावरण भएन भनेको चिन र भारतको विपरीत नेपालमा राज्य व्यवस्था भइदियो होइन, र त्यो राज्य व्यवस्था अन्तर्गत अवस्था त हुने भइ नै हाल्यो। त्यो भनेको यहाँका नेतृत्वहरू हुन्, त्यो भनेको यहाँको संविधान हुन सक्ला। भारतले त संविधान जारी हुने बित्तिकै असन्तुष्टि जनाएर जनाका भन्दै नै लगाएको हो होइन। चिनले पनि पटक पटक चाहिँ त्यो अघोषित रूपमा सुझाव नेपाललाई जो दिएको बुझिन्छ, बिआरआईको परियोजना नेपालले चाहिँ लागू गरेर नेपाललाई आफ्नो विकासको आधार बनाऊ भनेर जो सुझाव दिन्छ त्यो राम्रो हो कि? अहिले तुलनात्मक रूपमा अब नेपालमा शासक वर्गहरू गलत भएको कारणले गर्दा हामीले गर्नुपर्ने हो, त्यो हामीले गर्न नसकेको कारणले गर्दा पश्चिमा शक्तिले गाइडलाइन दिनुभन्दा हाम्रो छिमेकी राष्ट्रले चाहिँ पछिल्लो चरण भारत सुध्रेर आएको कारणले गर्दा त्यो चाहिँ तुलनात्मक रूपमा हामी ठिकै देख्छौँ। भारतको नेपालमा हस्तक्षेप हो कि होइन सर? होइन, यो चाइना र चाइनाले जो सुझाव दिनु र भारतले चाहिँ नेपालपट्टिको नेपालको सिस्टममै होइन हस्तक्षेप गरेको भन्ने कुराहरू आइरहेको छ, के हो यो चाहिँ यो कुरा? यसलाई हस्तक्षेप नेपालमा भारत चिनको त हामीले कुराकानी गर्नु परेन, घोषित नीति पनि छैन र चिनको विषयमा हामीले विश्लेषण गर्नु पर्यो भने अब पनि चिनले जुन सुझाव नेपाललाई दिएको छ, रक्षा मन्त्री आइसकेपछि नेपालको चाहिँ सुरक्षा प्रमुखलाई लामो भेटघाट गरिसकेपछि सैन्य रणनीतिबाट नेपाललाई हेरिसकेपछिको स्थितिमा चाहिँ आवश्यकता अब पऱ्यो भने चाहिँ चिनले हस्तक्षेप गर्छ भन्ने हामीले अनुमान गरौँ है, त्यो विश्लेषण गर्न सक्छौँ अहिले। अब भारतले नेपालमा चाहिँ पहिलादेखिकै हस्तक्षेपकारी नीति नै हो उसको, चाहे 1950 को सन्धिदेखि किन नहोस् होइन, र विशेष गरी भारतमा बिजेपी उदाउनुभन्दा पहिला 2014 पहिला चाहिँ भारतको नेपाल नीति भनेको हस्तक्षेपकारी नीति नै हो, नेहरू डक्ट्रिन नै हो, त्यो भनेको सबभर नेपाललाई भारतमै विलय गराउने हो, नभएदेखि चाहिँ यहाँको सुरक्षा र परराष्ट्र नीति चाहिँ भारत अन्तर्गत रहनुपर्ने, त्यसको निमित्त सारा तयारी चाहिँ भारतले गरेकै हो, त्यो नेपाल नीति हो, त्यो हस्तक्षेपकारी नीति नै हो। तर भारतमा बिजेपी उजाइसकेपछि 2014 पछि त्यो
भारतको नेपाल नीति बदलिएको त छैन, त्यो भारतले चाहिँ कोसिस गरिरहेको छ, नेपाल नीति चाहिँ अघोषित रूपमा बिजेपीले बदलेको छ। भनेको नेपालमा राजनीतिक सम्बन्ध स्थापना गर्नको निमित्त भारतले त्यो कोसिस गरेको भन्ने कुरा चाहिँ प्रष्ट बुझिन्छ, विशेष गरी मोदीको पहिलो नेपाल भ्रमणपछि, र त्यसकै उपज हो इपिजी। जो नयाँ नक्सा जारी गर्यो नेपालले टेबलटप गर्नको लागि चाहिँ भारतले खानै सुनेन नि है। त्यो भनेको चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने नेपाल सरकारले विशेष गरी नेकपाले एमसिसी पास गर्ने योजना अगाडि बढाइसकेपछि त्यो इपिजी नबुझेको हो। त्यो इपिजीमै छ, नेपालको चाहिँ 98% भूभाग नापी गरेर मिलिसकेको छ, मात्रै सुस्ता र कालापानी क्षेत्र त्यो बाँकी छ भनेर जो त्यसलाई चाहिँ डिस्प्युटेड एरिया भनेर जो राखियो, विवादास्पद क्षेत्र भनेर राखियो है। त्यो इपिजीमा त्यो मलाई जहाँसम्म लाग्छ इपिजीका चाहिँ प्रबुद्ध व्यक्तित्वहरूले भारतको तर्फबाट पनि नेपालको तर्फबाट पनि विभिन्न माध्यममा उहाँहरूले बोल्नु भएको छ, त्यो इपिजीमा त्यो समाधान हुने बाटो निकालिएको छ। त्यो छलफल चाहिँ अब किन भएन त भन्दा भारतले इपिजी बुझेको छैन। त्यो किन नबुझेको भन्दा नेपालले एमसिसी पास गर्ने छाँटकाँट देखिसकेपछि, विशेष गरी नेकपाले त्यो कुरालाई चाहिँ पहल कदमी लिइसकेपछि, र अहिलेका प्रधानमन्त्रीले एमसिसी चाहिँ पास गर्नुपर्छ भनेर अभिव्यक्ति दिइसक्नु भइसकेपछि, र प्रधानमन्त्रीले भनिसकेपछि, सत्ता पक्षले भनिसकेपछि, विपक्षीले समेत रोक्नु पर्थ्यो, विपक्षीले पनि त्यो पास गर्नुपर्छ भनेर भनिसकेको अवस्थामा एमसिसी नेपालमा पास हुनु भनेको अमेरिकी यहाँ नेपालको संविधान तह नेपालमा प्रवेश गर्नु हो, संविधानको अङ्ग भनेर एमसिसी अगाडि बढ्नु हो। यो भनेको चाहिँ पहिलो चिनलाई धक्का दिने योजना, र त्यसपछि चिनलाई धक्का दिइसकेपछि भारतलाई धक्का दिने योजना हो भनेर चिनले त बुझ्या हो, भारतले नै बुझेको कारणले गर्दा एमसिसी नै पास भइसकेपछि त नेपालको विरुद्ध लडाइँ नै लड्नु पर्यो होइन, नेपालमा त कमान्ड कन्ट्रोल गर्नु पर्यो नि, जसको निमित्त भएन भने सैन्य सुरक्षाको दृष्टिकोण समेत उनीहरूले अगाडि सारिसके, त्यो अभ्यास पनि भइसक्यो। त्यसको निमित्त चाहिँ उसले एपिजी नबुझेको हो। नेपालले मलाई लाग्छ एमसिसी अब हामी चाहँदैनौँ भनेर श्रीलङ्काले जसरी नै क्याबिनेटलाई खारेज गरिदियो भने भारतले चाहिँ इपिजी बुझ्छ, र त्यो इपिजीमाथिको छलफल भनेको नेपाल र भारतबीच अहिलेसम्म भएका असमान कुराहरू के छन् होइन, त्यसलाई पुनरावलोकन गर्ने हो र पुनर्लेखन गर्ने हो। भारत र नेपालको नयाँ सम्बन्ध चाहिँ स्थापित गर्ने आधार चाहिँ इपिजी हो। यसको कारण चाहिँ भारतले नबुझ्नुको कारण चाहिँ एमसिसी हो भनेर हामीले भनेका। अहिले फेरि हामी तपाईँको चाहिँ पार्टी एजेन्डामा हौ, भाषाको सन्दर्भमा होइन, भाषाको सन्दर्भमा हाम्रो पहिलो भाषा नेपाली, त्यसपछि सेकेन्ड ल्याङ्ग्वेज चाहिँ हामी के मान्नुपर्छ भन्ने कुराहरू उठेको थियो, सरले हजुर याद गर्नु भएको छ त्यो कुरा? अनि हामीले भनेको यस्तो हो, यसमा अलिकति भ्रम थियो, राष्ट्रको चिनारीमा हामीले के भन्नु पर्यो भने नेपालको आफ्नो राष्ट्रको मूल भाषा त भइ नै हाल्छ होइन, हामीले त्यो बहसको विषय बनाउनु परेन, तर यहाँको धर्म संस्कार संस्कृति हाम्रो जुन बहुधर्म बहुधार्मिक बहुसांस्कृतिक हाम्रो चाहिँ चिनारी जो छ नि ठाउँ परिवेश अनुसारको, त्यो स्थानीय तहमा चाहिँ त्यही भाषामा चाहिँ मान्छेलाई पढाएर शिक्षा दिएर अगाडि ल्याउनु पर्यो होइन। राष्ट्रिय भाषा नेपाली भनेर उनीहरूले नेपाली त पढ्नु परिहाल्यो, प्लस स्थानीय भाषामा हामीले उदाहरण लिउँ न, अहिलेलाई एक्सट्रिम उदाहरण है, यसलाई मैले यो नाममा चाहिँ मैले लिनु पर्यो भने मैले फिर्ता माग्छु। चेपाङ बस्तीमा चेपाङ भाषाबाटै अगाडि बढाउनु पर्यो नि होइन, हाम्रो राउटे जुन जङ्गलमा बस्ने एउटा थोरै भयो नि के जनसङ्ख्या छ नि, त्यो राउटेलाई राउटेकै शिक्षा दिएर अगाडि बढाउनु पर्यो नि त्यही भाषा। पूर्वमा राई लिम्बूहरू छन् भने राई लिम्बूकै भाषा लिपिलाई प्रयोग गरेर चाहिँ उहाँहरूलाई शिक्षित बनाउनु पर्यो नि। गुरुङ मगरहरूको ठाउँमा त्यही, तामाङको ठाउँमा त्यही होइन, हो त्यसरी अगाडि ल्याएपछि मात्रै उहाँहरूको चाहिँ शिक्षामा विकास हुन्छ, उहाँहरूको ट्यालेन्ट बाहिर आउँछ। यहाँ अहिले त्यसलाई चाहिँ केन्द्र सरकारले के गर्यो, नेपाली भाषा मूल भएको आधारमा नेपाली भाषा मात्र पढाउने, किनभने इङ्ग्लिसमा पढाउने भनेको दुइटै भाषा उहाँहरूको लागि त पराय भाषा भयो। जो तल आधारभूत शिक्षा प्राप्त गर्ने बेलादेखि नै आमाले सिक्दै आएको मातृभाषा भनौँ न, हामीले आमाको काखमै सिकेको भाषा जुन हो त्यो भाषामा पढ्न पाउनुपर्छ, त्यो व्यवस्था गर्नुपर्छ, त्यो व्यवस्था नगरेसम्म चाहिँ व्यक्तिको विकासमा अवरोध हुन्छ भनेर हामीले भनेको है। तपाईँ एकजना गुरुङ समुदायबाट हुनुहुन्छ, तपाईँको लवाई खुवाएर स्थानीय तपाईँले हाँसी खेली सिक्ने शिक्षा भनेको त तपाईँ गाउँ परिवेश हो नि, यद्यपि हामी काठमाडौँमा छौँ यो कुरा अपवादको रूपमा नलिऊ होइन, हामीले अहिले नेपालको चाहिँ अधिकांश विकास नभएका ठाउँको उदाहरण लिनु पर्यो। त्यो परिवेशमा उसले पढ्न पायो भने अनि आफ्नो दक्षता विकास गर्न सक्छ। हेर्नुहोस् है, गुरुङ भाषामै त्यहीँबाट पढ्न पाउनु पर्यो नि। अहिले भाषा हाम्रो वरिपरि के हुन्छ, सधैँ गुरुङ भाषा हुन्छ,
भाषा के हुन्छ हाम्रो लिपि विभिन्न ठाउँका विभिन्न भाषा हुन्छ हाम्रो मातृभाषा हामीले बोलिरहेको सिकिरहेको उसले त्यही कुरामा सिक्यो भने चाहिँ चाँडै टिप्छ होइन अर्को कुरा नेपालीमा जबरजस्त पढाउनु पऱ्यो भनेदेखि चाहिँ सिक्दैन अनि स्रोत र साधनको कुराकानी गर्दा पनि के हुन्छ भने अब नेपाली भाषै सिकाउनलाई त फेरि नेपाली जान्ने मान्छे त्यहाँ जानु पऱ्यो त्यो स्रोतको साधनको हिसाबले पनि महँगो हुन्छ र हामीले भनेको तपाईँले भनेको आधार के हो भने सबभन्दा पहिला शिक्षा हो तर शिक्षाको यो त शिक्षाविदहरूले पनि यो कुरा भन्नुहुन्छ नि शिक्षालाई त विकास गर्नु पऱ्यो नि शिक्षा विकास गर्ने भनेको हाम्रो शैक्षिक आधार तयार गर्दाखेरि जो पृष्ठभूमि छ जो हाम्रो त्यहाँको भूगोल छ जो वातावरण छ त्यो भूगोल र वातावरणबाटै हामी अगाडि बढाउनु पऱ्यो नि त सर हामी लगभग अन्ततिर छौँ होइन अब धर्मनिरपेक्ष कस्तो भइरहेको छ यो देशमा जायज हो कि होइन नेपालमा अलरेडी नै धर्मनिरपेक्षता थियो हेर्नुहोस् है यसलाई हामीले चाहिँ धर्मनिरपेक्षताको एक्ज्याक्ट व्याख्यामा जाने हो भने धर्मनिरपेक्षताको जुन बेलायतमा सुरुमा प्रयोग भयो यो भनेको त्यहाँका पोपहरूले राज्य शक्तिलाई चाहिँ निर्देशन दिन्थे राज्यको त विधान हुन्छ कानुन हुन्छ नि कानुनले चाहिँ जो त्यहाँ चाहिँ निर्देशन दिन्छ अपराधीलाई सजाय दिन्छ अथवा गलत कुरा हुन्छ नि त्यसमा चाहिँ पोपहरूले चाहिँ त्यो कानुन फिर्ता लिन सक्छ अर्डर गर्थ्यो भनेको राज्यमाथि धर्म हावी हुन्थ्यो त्यो राज्यमाथि धर्म हावी नहुनुको निमित्त धर्मनिरपेक्षताको परिभाषा गरिएको हो जबकि नेपालमा धार्मिक गुरुहरूको राज्य सञ्चालनमा कहिले पनि हावी भएन छँदा पनि थिएन होइन त्यसकारण यहाँ धर्मनिरपेक्षताको नाममा यो राम्रो चिजलाई पहिले भइरहेको राम्रो चिजलाई यसलाई बिगारेको त अब 2017 महेन्द्रले हो नेपालमा चाहिँ फेरि हिन्दू राष्ट्र भनेर चाहिँ लिएर आइदिएको त्यो एउटाले गल्ती गर्यो भनेर त्यसलाई फेरि अर्कोले गल्ती गर्नु हुँदैन थियो किन राज्यको धर्म भनेको त हामीले नेपालभित्र जति पनि बस्ने भाषा धर्म संस्कार संस्कृतिका आधारहरू छन् ती सबैका चाहिँ सुरक्षा गर्ने दायित्व त राज्यको हो नि त्यस कारण राज्य वास्तवमा संविधानमा धर्मको विषयमा के पनि लेख्नै पर्दैन त्यो उसको स्वधर्म हो होइन हिन्दू राज्य हुनुपर्छ कि पर्दैन सर अहिले यसरी बुझौँ अथवा हामीले हिन्दू राष्ट्रको एउटा मुद्दा पोख्या हुनाले पार्टीभित्र कयौँ कुरा रणनीति हुन्छ कयौँ कुरा अब यसलाई चाहिँ मैले सिकेको प्रचण्डबाट यो भाषा क्रान्तिको बाटो सिधा हुँदैन होइन क्रान्ति रणनीतिक माध्यमबाट पुरा षड्यन्त्र हुनुपर्छ षड्यन्त्र भन्दा नि रणनीति हुन्छ रणनीतिभित्र कार्यनीति हुन्छ त्यो कार्यनीति चाहिँ पुरा गर्नलाई अनेक कार्यक्रमहरू हुन्छ नि त्यसकारण नेपाली जनतालाई हामीले चाहिँ एक किसिमको आस्थाको केन्द्र उहाँहरूले हिन्दू भन्या हुनाले होइन उहाँहरूको सभ्यता त्यो उहाँले सभ्यता भन्दा पनि हिन्दू सभ्यता बुझ्नुहुन्न कि हिन्दू धर्म भनेर बुझ्नुहुन्छ त्यसको कारणले गर्दा हामीले हिन्दू राष्ट्र भनेको हो हिन्दू राज्य होइन र यहाँ अहिले राजावादीहरूले चाहिँ भनिरहेको चाहिँ अब राजसंस्था विष्णुको अवतार हो भगवान हो भनेर उहाँहरूले भन्छन् त्यो त अर्को अधिवाद हो नेपालमा चाहिँ द्वन्द्व लागिरहने नेपाली जनता भनेको चाहिँ आम गरिब पीडित जनताहरूको चाहिँ विकास नचाहने अनि जन्मकै आधारमा जो सामन्त भएर जन्मिन्छ जो कुल घरानामा जन्मिन्छ त्यो मात्रै ठुलो उसलाई उसको चाहिँ जहिले पनि हामीले चाहिँ टाउको ढोक्नुपर्ने होइन गरिबले चाहिँ लाख खानुपर्ने भन्ने किसिमको विचार हो त्यसकारण हामीले चाहिँ यसलाई एक हिसाबले रणनीतिक रूपमा र नेपाली जनताको आस्थाको केन्द्र हिन्दू सभ्यतासँग जोडेको कारण हिन्दू सभ्यता भनेको नेपाल सरहदभित्र भएका जति पनि भाषा धर्म संस्कार संस्कृति छ त्यसको सुरक्षा गर्नको निमित्त चाहिँ हिन्दू सभ्यता जसलाई हामीले हिन्दू राष्ट्रको चाहिँ सर अहिले नेपालमा विदेशीहरू इलिगल मान्छेहरू पनि आइरहेको स्थिति छ रोहिङ्गा नेपालमा आइरहेर बसिरहेको स्थिति छ यो हाम्रो अवभाग्य हो या दुर्भाग्य के चाहिँ अनि यस्तो यो विषयमा अहिले भर्खर नेपाल राष्ट्रले नेपाल सरकारले नेपालको चाहिँ पराष्ट्र नीति सार्वजनिक गर्यो त्यो छलफलको विषय त अब किन भएन भने विपक्षी दल लगायत आम नेपाली जनताले सोधेर ल्याइएको नीति पनि भएन हामीले नेपालको राष्ट्रिय नीति अन्तर्गत पराष्ट्र नीति त्यो पराष्ट्र नीतिमा के भनियो भने अप्रवासीको निमित्त शरणार्थीको निमित्त पनि नेपालले केही गर्ने भने त्यो भनेको रोहिङ्ग्या लगायत विश्वभरिबाट भएका शरणार्थीलाई नेपाल भित्र्याउने भनेको परिभाषा चाहिँ हो भन्ने हामी बुझ्छौँ होइन त्यो यद्यपि यो नेपालमा यस्तो यसरी चाहिँ किन भइरहेछ त भन्दा यहाँको भाषा धर्म संस्कार संस्कृति जुन हाम्रो राष्ट्रियताको परिभाषा हो नि यो त भत्कै हो यसलाई त फेरि निमिट्यान नै पार्नु छ यो उठ्ने आधारदेखि नै छ अहिले फेरि नेपाली जनताले त माग गरेका छन् नि जो निस्वार्थ देशभक्त नेपाली जनता छन् उनीहरूले त माग गरेका छन् राजनीति पार्टीहरू शुद्र संविधानमा त्यो कुरा राख भनिरहेको छ त्यस कारण राष्ट्र र राष्ट्रियता बचाऊ भनिरहेछन् राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ भनेर चाहिँ भनिरहेछन् नि
तर यसलाई सिद्ध्याउनको निमित्त चाहिँ योजनाबद्ध रूपमा यहाँको नेतृत्व मार्फत विदेशीले जो योजनाहरू 2007 पछाडिदेखि नै फाल्दै आयो त्यो अन्तर्गत चाहिँ चाहे रो इन्डिया चाहे भुटानी शरणार्थी आज भुटानी शरणार्थीले गर्दाखेरि चाहिँ नेपालमा समस्या कति भयो पऱ्यो है अहिले रोहिङ्गा छ रोहिङ्गा भनेपछि यहाँको राष्ट्रवादी मुसलमानलाई काउन्टर दिनको निमित्त रोहिङ्गालाई चाहिँ नेपालको गाउँ गाउँमा तालिम दिएर पठाइएको छ होइन मुस्लिमको नाममा चाहिँ यहाँ तपाईँको मदरसाको नाममा चाहिँ अनेक इलिगल ट्रेनिङहरू छ यद्यपि हाम्रो चाहिँ बुद्ध सभ्यता सब पनि त्यही छ हाम्रो यहाँको जुन चाहिँ बौद्ध सम्प्रदायहरू जो हुनुहुन्छ धार्मिक गुरुहरू जो हुनुहुन्छ उहाँहरूको नाममा गुम्बाको नाममा चाहिँ कति अनैतिक कामहरू भएको छ भनेको यो यहाँको राज्यको निकम्मा पनि नेपालको नीतिको निकम्मा पनि झन् यसलाई प्रसार दिने गरी संविधान अघि मैले भने संविधान समेत आइसकेपछि यिनीहरू भनेको नेपालको दुर्भाग्यहरू नेपालमा दुईवटा आणविक बम फिट गरेका छन् भनेर त छन् हामीले पहिलादेखि भन्दै आएका छौँ संविधानमा त्यो आणविक बमलाई त विस्फोट गराउनु पर्यो त्यो विस्फोट गराउने तयारी अन्तर्गत त अनेक त्यसका हाङ्गाबिङ्गा त्यसका चाहिँ कार्यक्रमहरू हुन्छ त्यो अन्तर्गतको एउटा अंश हो रोहिङ्गा यसका अरू थुप्रै पाटा छन् जस्तो जातीय मुद्दा उठाएका छन् कति क्षेत्रीय मुद्दा उठाइदिएका छन् कति क्षेत्रीय नेताहरू किन जन्माइदिएर राखेका छन् जातीय नेताहरूलाई किन प्रशय दिएर राखेका छन् है तपाईँको चाहिँ प्रतिनिधि सभाकै कुरा गर्ने हो भने सिधै हाम्रो पश्चिमा मुलुकले नेपालको प्रतिनिधि सभामा गएर चाहिँ आइएनजिओले चाहिँ ट्रेनिङ दिन्छन् त्यो किन भइरहेछ त भन्दा नेपाल राष्ट्रलाई सिद्ध्याउनुको निमित्त संविधानमा फिट भएको आणविक बमलाई ब्लास्ट गर्नको निमित्त यस्ता इक्विपमेन्टहरू प्रयोग भएका छन् त्यसकारण रोहिङ्गा भनेको चाहिँ नेपाल ब्लास्ट गर्नको निमित्त तयार गरिएको एउटा इलिमेन्ट्स हो त्यो एउटा पार्ट्स भनेर हामी बुझ्नुपर्छ भनेपछि यो देशको लागि खतरनाक चिज यिनीहरू खतरनाकै हो त्यस कारण रोहिङ्गा भन्दा पनि रोहिङ्गालाई ल्याउने नेपालमा जुन नीति बनाउनेहरू जो छन् त्योभन्दा निकै खतरनाक पात्र त अहिलेका चाहिँ राज्य सञ्चालकहरू हुन् नि अहिलेका प्रमुख पात्रहरू हुन् नि त्यसकारण समस्या रोहिङ्गा त हामीले देख्ने कुरा हो उनीहरूलाई यहाँ प्रशय दिने उनीहरूलाई आश्रय दिने उनीहरूलाई चलाउने होइन उनीहरूलाई चलाउने संस्थालाई चाहिँ वैधानिकता दिने भनेको त सरकार हो नि त त्यसकारण समस्या सरकार हो सरकार समस्या भनेको समस्या संविधान हो पार्ट अफ द जोक मलाई सामान्य प्रधानमन्त्रीज्यूसँग रोहिङ्गा को भनेर सोध्नु मन लाग्छ कि हेर्नुहोस् है अब हामी जनताहरूलाई थाहा छ रोहिङ्गा को हो के हो भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो मैले यो कुराहरू इस्यु उठाइरहेको छु यो त सरकारलाई जति हामी सिरियसली लिइरहेको छौँ यो त सरकारलाई थाहा छैन होला जस्तो लाग्छ कि थाहा छ र कि पो ओली सरकारलाई चाहिँ टिमलाई थाहा छैन होला रोहिङ्गा भनेको को भन्ने कुरा अनि उहाँहरूलाई उहाँहरूले नै भित्रिएको चिजलाई उहाँहरूलाई किन थाहा छ उहाँहरूको एउटा सत्ता टिक्नको लागि एउटा विङ्स उनीहरू पनि होला नि त्यति खतरनाक विङ्स होइन किनभने यो सरकारको त नेपाली जनताको आधार त्यो सरकारसँग छैन नेपाली जनताले त्यो सरकारको त विरोध गरेको छ यो संविधानको विरोध गरेका छ त्यसकारण सरकारको सपोर्टको विङ्स चाह्यो नि त्यसकारण उहाँहरूलाई थाहा नहुने भएन जसले भित्रिया हो त्यो त नीतिद्वारा भित्रिउने हो नि उहाँहरूको त सुरक्षा पनि गर्नु पऱ्यो न कि फेरि हामीले चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकार उल्लङ्घन गरे भनेर चाहिँ कुनै देशको शरणार्थीले यहाँ शरण नदिने भन्ने कुरा आयो उनीहरूका गतिविधि उनीहरूलाई निश्चित क्षेत्रमा राख्ने नेपाल सरकारले नीति बनाउन सक्दैन ठिक छ विश्वमा चाहिँ अब अप्रवासीहरू बढे होइन विभिन्न चाहिँ चपेटा द्वन्द के अरे द्वन्द्वको चपेटामा परेकाहरू होला उहाँहरूलाई यदि नेपालले चाहिँ सुरक्षा प्रदान गर्ने हो भने एउटा निश्चित ठाउँ तोकेर सुरक्षा निकायभित्र राख्न सक्दैन तर किन नेपालभरि छरिने रहँदा दिने किन उहाँहरूलाई आर्थिक सुरक्षा चाहिँ भित्री रूपबाट र उहाँहरूलाई गाइडेड गर्ने मान्छे को विदेशी हो भन्ने कुरा थाहा छैन अघि तपाईँले अगाडि प्रश्न सोध्दै हुनुहुन्थ्यो यहाँ विभिन्न विदेशीहरू चाहिँ छन् त्यो त रोहिङ्गा मात्र होइन नेपाल त यस्तो भइदियो यो त पुरै विश्वको चाहिँ वेश्यालय जस्तो कि राजनीतिक वेश्यालय जस्तो एयरपोर्टमा चाहिँ एयरपोर्टबाट के भारतीय चाहिँ एयर मार्सल एयरपोर्टबाट चाहिँ प्रवेश गर्न दिने आज भारतीय प्लेन नेपालीले चाहिँ चेक गर्न त पाउँछ तर उनीहरूको चाहिँ एउटा प्लेनमा 12 एयर मार्सल आउने जो नेपाल सरकारले अनुमति दियो त्यो 12 आएको एयर मार्सलहरू हतियारसहितको यहाँ कुन होटेलमा कति समय बस्छ भन्ने रेकर्ड हामीसँग छैन हो यो यो त देखियो त त्यसकारण मैले अघि भने नि छिमेकी राष्ट्र भारतले नेपाललाई चाहिँ पुनरावलोकन गर्ने आँखामा हेरेको छ होइन यो बिजेपी सरकार नेपालको चाहिँ अहिले सफ्ट पावरको रूपमा हामीले लिनु पऱ्यो भने चिनले क्षेत्रीय देशहरूलाई समेत सन्तुलित गर्दै 5 राष्ट्र सम्मिलित चिन आफैले चाहिँ नेतृत्व गरेर 5 राष्ट्र सम्मिलित एउटा चाहिँ टिम गठन गरिसक्यो टिम 5 भनेर ए गरिसक्यो टिम 5 भनेर चाहिँ गठन गरिसक्यो प्रोसेसमा छ सरी है
प्रोसेस अनि उले यो भन्दा पहिले प्रोसेस गरेर अहिले चाहिँ अन्तिम श्रीलंकामा चाहिँ मिटिङ बसेर तयार गरिछ कुन कुन देशहरु भन्नुहुन्छ 1 2 3 4 नेपाल बंगलादेश श्रीलंका पाकिस्तान र चीन भारत छैन भारत छैन हैन भन्नुको अर्थ के हो भने यो नेपाल विरुद्ध गतिविधि अहिले भइरहेको भनेको नेपाल राष्ट्र सिद्धि हुनलाई होइन फेरि हामी भ्रमित त्यहाँ हुन्छ हैन नेपाललाई त तुलनात्मक रूपमा राम्रै हुन्छ भनेको यहाँका नेपालीहरू जो दलाल छन् विदेशी दलालहरू त यहाँ मालामाल हुन्छ हैन उनीहरूसँग सारा संयन्त्र हुन्छ उनीहरूसँग शक्ति पनि हुन्छ सम्पत्ति पनि हुन्छ शक्ति र सम्पत्तिको भरमा अहिले राज गरिरहेका छन् तर हामी विदेशीको दलाल हुँदै आफू पुँजीपति बनिरहँदा दलाल पुँजीपति बनिरहँदा नेपालबाट के हुन्छ भन्दा हामी नेपाल त दलाल नै हुने भयो त्यो दलालको चाहिँ हाम्रो क्षेत्राधिकार त भोलि चीन विरुद्ध हुन्छ भारत विरुद्ध हुन्छ होइन त्यसकारण चीन विश्वलाई जितेर आज विश्व शक्तिमान जो बन्दैछ विश्वको चुनौती अमेरिकी साम्राज्यवादको चुनौतीलाई छेड्दै विश्व शक्ति बन्दैछ नि चीन रसिया शब्द मिलेर बन्दैछ भारत पनि मिल्दैछ त्यसकारण चीन पछि त भारत हो भनेको त अबको हाम्रो एसिया भनेको विश्वको चाहिँ पावर हाउसको रूपमा जो उदय हुँदैछ त्यो नेपालबाट पश्चिमा शक्ति त्यसलाई नेपाललाई केन्द्र बनाएर त्यो पहिला चीनलाई चाहिँ कमजोर बनाउने तिब्बत मुद्दाहरूबाट खेल्ने गर्दैछ भने त्यसपछि भारतलाई चाहिँ नेपालबाट ठुल्ठुला हतियारहरू प्रवेश गराउँदै तपाईँको झारखण्डमा मात्रै त्यहाँका चाहिँ माओवादीहरूलाई हतियार यदि प्रवेश गराइदिने हो भने झारखण्डमा अहिले नै माओवादीले चाहिँ उनीहरूको त्यत्रो चाहिँ हाइकाई बनाएको छ त्यो ध्वस्त पार्न सक्छ त्यसकारण यहाँ दलाल पुँजीपतिहरू जन्माइएको कारण त्यही हो त्यसकारण नेपाल अहिले दलाल पुँजीपतिहरूको हातमा चलेको छ त्यसकारण यहाँ सर्वहारा गरिब किसानहरू जो रोजगार खोजिरहेछन् है तपाईँले भन्नुभएको यहाँ शिक्षा स्वास्थ्य रोजगारबाट किन वञ्चित गरियो यो पारिएको यो पारिन्छ नै र यहाँ सीमित दलाल पुँजीपतिहरूको कमान्डमा आम नेपाली जनतालाई राख्न चाहन्छन् त्यो भनेको वैदेशिक शक्ति जो पहिलादेखिको पश्चिमा शक्ति हो त्यो भारत मार्फत आउँथ्यो अहिले भारतमा विजय त्यो बिजेपी उदय भइसकेपछि होइन अहिले पश्चिमा शक्तिले चाहिँ कन्ट्रोल गर्न खोजेको छ र पश्चिमी शक्ति भनेको अमेरिकी सिधै नेपालमा एमसिसिए मार्फत संविधानको एउटा अङ्ग बनेर संसदबाट पास हुने बित्तिकै त्यो संविधानको अङ्ग बन्छ र नेपालमा अमेरिकी कानुन लागू हुन्छ त्यसपछि चाहिँ चीन र भारतलाई दखल दिने काम जो नेपालमा गर्न खोजिँदैछ यसका विरुद्ध चीन र भारत सजग बनेको हो सी जिनपिङले नेपालमा आएर भन्नुभएको विषय पनि यही हो चीन विरुद्ध नेपालबाट कुनै गतिविधि हुन्छ त्यस्ताहरू हामीले पायौँ भने हड्डीको धुलो बनाउँछौँ भन्नुको कारण त्यही हो र म त के भन्छु भने सी जिनपिङले बनाएको चाहिँ हड्डीको धुलो मेरो रामेसम्मा चिया बगान छ चिया बगानमा म महल बनाएर हाल्छु भनेको छु मैले चाहिँ त्यसकारण नेपाल अब चीन र भारतको 2+1 सिद्धान्तभन्दा बाहिर जान सक्दैन हामी जान पनि हुन्न यो चीन र भारतले नेपालमा त्यो भनेको चाहिँ फेरि हामी चिनिया पार्टी र भारतीय पार्टी होइन चीन र भारतले नेपाललाई व्यवस्थापन गरिदिनुपर्छ भन्ने होइन अहिलेको दलाल सत्ताको नायकीहरूलाई विस्थापन गर्दै यो संविधानलाई हामीले चाहिँ पुनर्लेखन गर्नुपर्छ यसको निमित्त चाहिँ नयाँ राज्य व्यवस्थाको मोडल चाहिँ नेपालबाट नेपालीहरू नै युवा पुस्ताहरू नयाँ राजनीतिमा आउनुपर्छ र चीन र भारतलाई समेत सहयोग हुने अहिले उनीहरूको प्रतिकूल हुने जो संविधान छ नेपालबाट उनीहरूलाई जुन प्रतिपादक कार्यहरू भइरहेको छ त्यो कार्य रोक्ने शर्तमा हामी नयाँ राजनीतिक सङ्गठन मार्फत सत्तामा पुग्नुपर्छ आशा छ यसमा चाहिँ चीन र भारतले पनि सहयोग गर्छ यो आगामी राजनीतिक बाटो हुन्छ भन्ने कुरा हो यसलाई तुल्याउनुको निमित्त पश्चिमा शक्ति चाहिँ अहिले फेरि राजावादीको कभरमा जो सडकमा देखिया छ हो तिनीहरूलाई हामीले खबरदारी गरेको कारण यहाँ पनि हो हस् सर यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद हस् अब विस्तृत रूपमा तपाईँसँग चाहिँ राजनीतिक अन्तर्वार्ता गर्न पाइयो यसर्थमा हाम्रो पार्टी नेपालका आगामी राजनीतिक मुद्दाहरू र अहिले विशेष गरी नेपालमा भएका विकृत राजनीतिक अभ्यासहरू के हुन् भन्ने कुरा हामीले गर्न पायौँ यसको निमित्त तपाईँ लगायत तपाईँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद हस् हस्